अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। नेकपा एमालेको आन्तरिक विवाद मिलाउने क्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सहमति नजिक पुगेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित नपार्ने प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पार्टीका सांसदले गरेको हस्ताक्षर फिर्ता नगर्ने समझदारी सहित निशर्त 2075 जेठ 2 अगाडिको पार्टी संरचना ब्युताउने सहमति भएको छ। मुख्य विषयमा सहमति भएको छ त्यो भनेको अदालतमा प्रयोग भएका हस्ताक्षर फिर्ता नहुने, अदालतलाई प्रभावित पार्ने गरी कुनै पनि भाषा प्रयोग नहुने तथा निशर्त 2075 जेठ 2 को कमिटी पुनर्स्थापना नै हो। यसमा हामी कार्यदलमा रहेका सबै सहमत भएका छौं। अन्य विषयमा यसअघि नै सहमति भइसकेको छ। कार्यदलका एक सदस्यले भनेका छन् उनका अनुसार विधान संशोधन लगायतका विषयमा पनि सहमति भएको छ। माओवादीबाट एमालेमा आएका नेता मात्र नभई नेकपा कालमा थपिएका नेतालाई पनि केन्द्रीय सदस्य बनाउन विधान संशोधन गर्नै पर्ने भएकाले यो काम समेत गरेर उनीहरूलाई प्रक्रियागत ढंगबाट पार्टीमा ल्याउने सहमति भएको छ। कार्यदल बैठकमा सहभागी सुरेन्द्र पाण्डेका अनुसार 2075 जेठ अघिका सबै कमिटी पूर्ववत निशर्त फर्काउन ओली पक्ष तयार भएपछि अन्य विषयमा सहमति नजिक पुगेको हो। पहिलो कुरा त 2075 जेठ अघिकै सांगठनिक संरचना ब्युताउने कुरा भएको छ। यसमा सहमति जुटिसकेको छ। उनले भनेका छन् पार्टीका सबै संरचना 2075 जेठ अघि फर्काउँदा पार्टी सञ्चालन प्रक्रिया पनि विधि सम्मत हुन्छ भन्ने नेपाल पक्षको भनाइलाई ओली पक्षले स्वीकार गरेपछि कार्यदलमा सहमति जुटेको हो। कार्यदलले 5 वटा बुँदामा छलफल गरेको थियो, जसमा एउटा बुँदा अदालत सम्बन्धी, अर्को बुँदा निशर्त जेठ 2 अघिको पार्टी संरचना ब्युताउनु पर्ने र तेस्रो बुँदा पार्टीमा न्यायोचित समावेशिता हुनुपर्ने रहेको छ। स्रोतका अनुसार नेपाल पक्षले अझै पनि ओलीलाई विश्वास गर्न सकिरहेको छैन। त्यसका लागि ओलीबाटै न्यायोचित समावेश र विधि विधान कार्यान्वयनका लागि विश्वसनीय आधार नेपाल पक्षले खोजेको छ। यस विषयमा ओली पक्षका नेताले शनिबार छलफल गरेर टुङ्गोमा पुग्ने जानकारी दिएका छन्। माधव नेपालले पटक पटक उठाएको विषय के हो भने ओलीले धेरै पटक छल गरेका छन्। नाइ केही भन्दैनन् तर कार्यान्वयन गर्दैनन्। यस पटक कार्यान्वयन गर्ने विषयको विश्वसनीय आधार खोजिएको हो। साथीहरूले यो विषयलाई गम्भीर रूपमा लिनु भएको छ। हेरौं विश्वसनीय आधार आउँछ भन्ने हाम्रो बुझाइरहेको छ। नेपाल पक्षबाट कार्यदलमा रहेका एक सदस्यले भनेका छन् अदालतको फैसला आएपछि पार्टी हितमा लाग्नुपर्ने विषयमा हामीले आश्वस्त पारेका छौं र प्रतिबद्ध पनि रहेका छौं। निर्वाचनको निर्णय आए पनि पार्टीमा एकताबद्ध भएर लाग्ने नेपाल पक्षको दाबी रहेको छ। त्यस्तै माओवादीबाट एमालेमा आएका नेतालाई अपमानजनक र विधि बाहिरबाट होइन विधान संशोधन गरेर पार्टीमा स्वागत गरौं भन्ने धारणा राखेको पनि नेपाल पक्षका नेताले बताएका छन्। ओली र नेपाल बीच बुधबार साँझ भएको छलफलमा ओलीले हस्ताक्षर फिर्ता लिन आग्रह गरेका थिए। नेपालले हस्ताक्षर फिर्ता र अदालतमा प्रभाव पार्ने निर्णय मान्ने नहुने, विवाद निरूपणका लागि अदालतले प्रकरणलाई शर्त बनाउन नपाइने बताएका थिए। पार्टी भित्रको कोर्स करेक्सन गर्नुपर्ने आवश्यकता रहेको र यस विषयमा ओलीले ठोस प्रस्ताव ल्याउनु पर्ने भन्दै नेपाल बाहिरिएका थिए। त्यस बीचमा कार्यदलमा रहेका नेताले जेठ 2 मा पार्टी संरचना फर्काउन कार्यदलमा सहमति भइसकेको जानकारी दिएका थिए। शुक्रबारको बैठकपछि कार्यदलका सदस्य प्रदीप ग्याउलीले पार्टीमा एकता कायम गर्ने विषय टुङ्गोमा पुगेको बताएका छन्। आजको बैठक निकै लामो, सौहार्द र सघन भएको छ। झण्डै 7 घण्टाको बैठकपछि पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा सहमतिमा पुगेका छौं। ओली पक्षधर नेता ग्याउलीले भनेका छन् उनका अनुसार सहमतिको दस्तावेजलाई भाषा मिलाएर शनिबार अन्तिम रूप दिइनेछ। नेपाल पक्षका नेता गोकर्ण विष्टले पनि अधिकतम रूपमा सहमति जुटिसकेको बताएका छन्। आज समयको अभावले थोरै विषयमा भाषा मिलाउन बाँकी रहेको छ। अरु सबै सन्दर्भमा हामी सहमतिमा पुगेका छौं। उनले भनेका छन् आधा दर्जन विषयमा सहमति भएको उनले बताएका छन्। सहमतिको मस्यौदा शनिबार ओली र नेपाललाई बुझाउने उनले बताएका छन्। मस्यौदा उनीहरूले हेरेपछि मात्रै फाइनल हुनेछ। नेपालले पार्टीभित्र सम्मान सहितको एकता मात्रै बलियो हुने कुरा उठाउँदै आएका छन्।
उनी अहिले पनि यही विषयमा अडिग रहेको नेपाल पक्षको भनाइरहेको छ। विगतमा जस्तो नेपाल पक्षमा लागेकै कारण भोलिका दिनमा अन्याय गरियो भने त्यसले राम्रो सन्देश नजाने र पार्टी एक हुन नसक्ने कुनै औचित्य पनि नहुने नेपाल पक्षको भनाइरहेको छ। यसैबीच नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सहमतिको मिलन बिन्दु खोजी भइरहेको बेला लेखक खगेन्द्र संग्रौलाले ओलीले नेपाललाई डम्पिङ साइटमा मिल्काउने दाबी गरेका छन्। सामाजिक सञ्जाल मार्फत संग्रौलाले प्रचण्डलाई जस्तै ओलीले अब नेपाललाई पनि डम्पिङ साइटमा मिल्काउने दाबी गरेका हुन्। एमाले कार्यदल दुई पक्षबीच सहमतिको मस्यौदा तयार गर्ने अन्तिम तयारीमा रहेको छ। दुवै पक्षले सम्मान महसुस गर्ने गरी पद बाँडफाँड सहितको सहमति प्याकेजमै गर्ने तयारी कार्यदलले गरिरहेको छ। तर लेखक संग्रौलाले भनेका छन् यसलाई ओलीको झुक्क्याउने चालको रूपमा संकेत गरेका छन्। एमालेमा पुष्पकमल दाहाल प्रचण्ड पछि पुष्पकमलकै खोजी चलिरहेछ। ओली सरले पुष्पकमललाई नक्कली नेकपा भित्र हुलेर तिनको शक्ति र छविलाई ध्वस्त पारेर इतिहासको डम्पिङ साइटमा मिल्काइदिए। संग्रौलाले शनिबार बिहान ट्विट गर्दै भनेका छन् पुष्पकमलको सट्टा भर्ना भएर त्यस्तै गरी ध्वस्त पारिने र इतिहासको डम्पिङ साइटमा मिल्किने पालो अब माधव नेपालको आएछ क्यारे। यसैबीच नेकपा एमाले पुनर्स्थापना पछि अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई 3 पटक कारबाही गरिसके। समानान्तर गतिविधि गरेको आरोपमा 16 चैत र 7 वैशाखमा स्पष्टीकरण सोधिएका नेता नेपाललाई 12 जेठबाट भने पार्टीबाटै निष्कासन गरिएको थियो। स्पष्टीकरण र निष्कासनको निर्णय आफूमाथि गरिएको अपमानको बदला भएको ओलीले लुकाएका छैनन्। उनले सार्वजनिक रूपमै भनेका छन् प्रचण्डसँग मिलेर 3 पटक कारबाही गरेको होइन, मिल्ने भए नागरिकता समेत खोज्थे। पुस 5 2077 मा प्रतिनिधि सभा विघटन पछि साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 समूहमा विभाजित हुँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूहले अर्को समूहको नेतृत्व गरेका ओलीलाई पार्टी अध्यक्ष दलको नेता मात्रै होइन पार्टी सदस्यबाट निष्कासन गरेको थियो। 7 पुसमा बहुमत केन्द्रीय सदस्यहरूको बैठक राखेर ओलीलाई हटाएर नेपाललाई पार्टी अध्यक्ष चुनेका थिए। प्रचण्ड पार्टी एकतादेखि नै अध्यक्ष थिए। प्रचण्डलाई संसदीय दलको नेता चुनेको यो समूहमा 11 मार्चमा ओलीलाई पार्टीबाटै निकालिएको थियो। 23 फागुनमा सर्वोच्च अदालतले नेकपाको एकता खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताएपछि अवस्था फेरियो। प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष छन्। एमाले नेता बनेका नेता नेपालमाथि भने अध्यक्ष ओलीले 3 महिना 3 पटक कारबाही गरिसके। अर्थात् ओली र नेपाल बीच पुस 5 यता निषेधको राजनीति कायमै रहेको छ। तर पनि दुवैजना एमालेमा छन्। एक अर्कालाई भेट्न समेत सहज नमान्ने दुवै नेता एकै ठाउँमा रहिरहनु अन्य राजनीतिक परिस्थितिसँगै आन्तरिक दबावले पनि काम गरेको छ। दुवै ध्रुवमा उभिएका ओली र नेपाल सँगै एमालेलाई मिलाउन दोस्रो तहका एउटा पंक्ति नै सक्रिय बनेको छ। तीनै नेताहरूले सुझाव दबाव र सक्रियताले दुई पार्टीको झै संरचनामा चल्दा पनि एमाले फुटेको छैन। बरु ओली नेपाल बीच निषेधको सम्बन्ध भए पनि पार्टी एकता अभियान अविराम चलिरहेको छ। एकता वार्तामा सक्रिय रूपमा ओली पक्षका रहेका सुभाष निङवाङ भन्छन् पार्टी एकता कुनै दल विशेषको मात्रै होइन, सिङ्गो देशका लागि आवश्यक छ। त्यसैले हामी एमाले मिलाउन लागि परिरहेका छौं। राजनीतिक आन्दोलनबाट आएका दलहरू बलियो हुँदा लोकतन्त्र संविधान र व्यवस्था जोगिने नेङवाङको तर्क रहेको छ। माधव कुमार नेपाल समूहमा रहेका एमाले सचिव गोकर्ण विष्ट पनि नेङवाङसँग मिल्दो तर्क गर्ने गरेका छन्। पार्टी विभाजन इमानदार नेता कार्यकर्ताको चाहना होइन। पार्टी विभाजनको राष्ट्रिय राजनीतिमा एकपछि अर्को संकट थपिन्छ, सुल्झदैन उनी भन्ने गरेका छन्। यसैबीच पुस 5 अगाडि नेकपा र 23 फागुन पछाडि एमाले जोगाउन लागि परेका नेताहरू मध्ये एक हुन् घनश्याम भुसाल। नेपालको भू राजनीतिक र समाज विकासको अवस्थाका कारण पनि अहिले एमाले एकताबद्ध हुनु आवश्यक रहेको उपमहासचिव भुसालको भनाइरहेको छ।
पद प्रतिष्ठा सबै गुमाउन तयार भएर पनि जुन अभियान चलाइरहेका छौं यो कुनै गल्ती होइन, राष्ट्रिय आवश्यकता हो उनी भन्छन्। संसद विघटनपछि भुसाल सहित योगेश भट्टराई, वर्षमान पुन, शक्ति बस्नेत, गिरिराज मणि पोखरेल, राम नरेश राई यादव र बीना मगरले मन्त्री पद त्यागेका थिए। भुसाल र भट्टराई बाहेक अन्य नेता अहिले माओवादी केन्द्रमा रहेका छन्। एमालेमा रहेका भुसाल माधव नेपालसँगै अध्यक्ष ओलीबाट कारबाहीमा परेका नेता हुन्, तर पनि पार्टी एकता जोगाउने अभियानमा सक्रिय रूपमा लागिरहेका छन्। नेपाल समूहबाट भुसालसँगै योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, भीम आचार्य लगायतले ओली पक्षका नेताहरू सुभाष नेङवाङ, विष्णु पौडेल, शंकर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरूसँग निरन्तर अनौपचारिक वार्ता गरिरहेका छन्। 30 वैशाखमा अध्यक्ष ओली र नेता नेपाल बीच भेटवार्ता गराउन योगेश भट्टराईले महत्वपूर्ण भूमिका खेलेका थिए। भट्टराईकै समन्वयमा टेलिफोन संवाद भएको थियो र भेट पनि भएको थियो। यो पहल कदमी पछि संविधानको धारा 76(2) बमोजिम विपक्षीको सरकार बन्न सकेन। पार्टीमा सहमति खोज्न दुवै पक्षका 5-5 जना रहेको कार्यदल पनि बन्यो, तर ओली नेपालको सम्बन्ध सुधार हुन सकेन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षसँग मिलेर मिलेमतोमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको छ। माधव कुमार नेपाल समूह विपक्षी गठबन्धनतिर लागे भने राष्ट्रपति विद्यादेवी भण्डारीको साथ पाएका प्रधानमन्त्री ओलीले 7 जेठको मध्यरातमा संसद विघटन गरी छाडे। यससँगै एमाले एकता फेरि धर्मराएको छ। माधव समूहका 30 सांसदको संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री बनाउन माग सहित सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। लगत्तै ओलीले झलनाथ खनाल, माधव नेपाल, भीम रावल सहित 11 जना निष्कासन र 12 जनासँग स्पष्टीकरण सोधेका थिए। कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशमा एमाले विवादको असर देखिएको छ। गण्डकीमा एमाले नेता पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री पद गुमाएका छन्।